गुड मॉर्निंग एवरीवन, इट्स 5:30 AM मन्डे। आज चाहिँ यो मन्डे मनै यो चाहिँ मन्डे हो आज चाहिँ। र हिजो चाहिँ म 12:30 बजेसम्म चाहिँ भिडियो एडिट गर्दै थिएँ, गर्दा गर्दै निदाइ पठाएछु, त्यत्तिकै निदाएछु। र अब चाहिँ उठाउँ र बाहिर हेरौँ। म धेरै भयो 5:30 बजेमै उठेर बाहिरतिर नगएको चाहिँ। उठेर जहिले पनि भिडियो बस्ने चलन थियो, बाहिर गएर भने त 5:30 बजेमा आज भोलि कस्तो हुँदो रहेछ। वाओ, रिफ्रेश एयर। अरे वाह, आइतबार बिहानै घामसित उठे म भनेर हिजो म 8 बजे उठेको थिएँ, तर 5:30 बजेमै घाम आइसकेको हुँदो रहेछ। माथि चाहिँ त्यहाँनिर एउटा बादल छ, त्यो बादलमा चाहिँ घाम लागिसकेको छ चटक्क परेर। अब यो चाहिँ अर्ली मर्निङ भ्यू चाहिँ यस्तो छ, चराहरू चिरबिरचिरबिर गरिरहेछन् वरिपरि। हेर्दाखेरि चाहिँ यस्तो भ्यू देखिन्छ, आकाश खुलेको छैन, अभियसली खुल्ने कुरै भएन। यस्तो छ अर्ली मर्निङ भ्यू चाहिँ, चराहरूको चिरबिरचिरबिर चाँचरी लै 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 लै। अब चाहिँ अब फेरि एकछिन कफी चेक गर्ने हो, हल्का बिहान बिहानै अब पानी तातिनेछ, एकछिनमा तातो पानी पिउने हो। अनि पानी तातिएपछि त्यतिन्जेल चाहिँ कफी चेक गर्ने हो, कफी चेक गर्नुपर्नेछ, फोन चार्ज पनि लाउनु पर्नेछ। तिम्रा दुई नजरले हेरिदिए मलाई, चाहिन्न अर्को के। कुन गीत गाइदियो भने चाहिँ नाच्छौ तिमी? कुन गाइदिनु पर्यो लु? कुन कुन गीत, कुन गीत लु? कम्मर नाची नाची रौ नाचु मुन गरेर भन्ने गीत सुने ल, कम्मर भाँचेर नाच्छ नि। छिट्टै आएछन् ओखर खेल्न आएको होला, मैले हिजै सुनिसकेको थिएँ ऋषभले भोलि चाहिँ म टन्न ओखर लिएर आउँछु भन्दै थियो। हिजो हारेर त एउटा सानो भाइले सब खोसिदियो हिजो, होइन मारिदियो। बिचरा 10 बज्नै लागेको छ, उही ड्रेस उही ड्युटी, तर सोच र जोस चाहिँ नयाँ लिएर अब जान लाग्यो। I would like to call Dendi Sharma from Great Plains to conduct the assembly. Dendi Sharma, please conduct the assembly. Respect to the Dendi Sharma. Cover up. Inside. आजको पहिलो घन्टी चाहिँ अब नपढाउने भइयो, किनभने बाल दिवसको दिनको लागि भनेर एउटा प्रोग्रामहरूको तयारी हुँदैछ, त्यसको तयारीको लागि हिँडेको। यो माथि छन् तयारी गर्नेहरू चाहिँ, ड्रामाको तयारी गर्दैछन्, राम्रै गर्दै रहेछन्। म हेरिरहेको छु। यो ड्रामामा चाहिँ पहिले म पनि थिएँ, मेरो ठाउँमा चाहिँ रिप्लेसमेन्टमा चाहिँ गुरुदेव घिमिरे भाइ छ। म तिमीलाई तिम्रो बाल अधिकार सुनिश्चित गरी तिमीलाई न्याय दिलाउनेछु। किनकि
यो पुरा मलाई यो पुरा नाटक हेर्नु छ भने कहिले आउने? फेरि एकपटक यो पुरै नाटक हेर्नलाई कहिले आउने? ल थ्याङ्क यू, अब केही छ भने बाँकी छ भने गर। ओभरअल ठिकै रहेछ। मास्क चाहिँ कहिले बनाउँछौ? आज मास्क बनाऊ, अलिकति त्यसपछि बालकसँग मिटिङ पनि गर्ने भन्दै हुन्थ्यो विश्व सरले, अहिले कतिखेर जानकारी आउँछ। नभए भरे यसो ऊ पनि बनाऊ, मास्क साथी बनाऊ है त, अफिसमा आउने बनाउने। ल दामी छ है दामी, तिमीहरूले नाम रोसन गर्छौ के अरे चम्काउँछौ। ल अब यो नाटकको चाहिँ सकियो, सबै यतातिर जता त त्यही तयारी तयारी चलिरहेको छ। यो माथि जानुपर्ने छ एउटा फेरि। तल ग्राउन्ड फ्लोरदेखि माथि छतसम्मै चलिरहेको छ। के गर्दैछ नि अझै? कहाँ मेरो अगाडि लजाएको त, सब नाच्ने नाच्ने, यता पनि ऊ त्यता पनि नाचि नै रहेछन्। यो सबलाई बाल दिवस लागेको छ। नाच नाच ठिक छ। अब माथि छतमा पनि अलिकति हेरियो आइयो। अब यहाँनिर छ हाम्रो एकट, खोला खोला यो ग्रुपलाई चाहिँ निकै पालन पोषण पृष्ठपोषण गर्नुपर्नेछ, किनभने यो ग्रुप चाहिँ अरूभन्दा युनिक छ। केटाहरू कमै नाच्छन् यो ग्रुपमा चाहिँ पुरै केटा केटा मात्रै छन्। नाचो केटा मस्त नाचिरहेको छु अलिअलि होला। कुनमा त्यो हिजो काटेको गीतमा गरिरहेछ नि होइन? छोटोमै ल ठिक छ ल गर त। समय धेर लाग्दो रहेछ सिक्नको लागि। अब चाहिँ सेकेन्ड पिरियड हुन लाग्यो, सेकेन्ड पिरियडदेखि चाहिँ पढाउनु पर्छ। तयारी गर्दै गर्छन् सबै, अल ओके ओके नै रहेछ सबै कुरा, लगभग हुन्छ। यिनीहरूलाई चाहिँ मैले क्लास रोकिदिएर गएको, मेरो फर्स्ट पिरियडका स्टुडेन्टहरू, यो कक्षा पाँच, केटाहरू तिनजना छन्, केटीभन्दा बढी लजाउँछन् है। ओहो मन पिसा पो आएको रहेछ त आज त। कति पछि सक्यो क्लास रोक सक्यो? कसले सक्यो होला? हात उठाऊ। कसैले सकेको छैन? यिनीहरू तिमीले सक्यौ? ल ल ल गर गर छिटो छिटो गर छिटो छिटो। यहाँनिर चाहिँ केटीहरूलाई प्र्याक्टिस हुँदैछ, लिफ्टरमा चाहिँ एउटा केटा राखेर केटीहरू सिकिरहेछन्। नेट चाहिँ आज पुरै केटाको केटाकै नेट परेछ। हान बहिनी ठाडो, माथि माथि हान न माथि। कमला चाहिँ सर्भिस गर्नु मात्र बसेको हो त्यो कमलाले चाहिँ यहाँ आएर सटान त सरुकोबाट। अब चाहिँ एउटा यहाँ ड्रिल प्र्याक्टिस गराउने समय आइसकेको छ, बोलाउनु पऱ्यो विद्यार्थी भाइ बहिनीहरूलाई। ड्रमर पनि रेडी छ। कक्षा 11-12 अब चाहिँ स्कुल टाइम छुट्टी भइसकेको छ। नवीनजी हेलो भन्दै हेलो। स्कुल चाहिँ छुट्टी भइसकेको छ, रिजल्ट तयार पार्नु पर्दैछ। अब एकछिन रिजल्ट तयार पारेर यसरी लेजर सिट बनाउने हो। यो लेजर सिट बनाएपछि चाहिँ टक्क अनि हाम्रो कम्प्युटरमा दिलीप सर हुनुहुन्छ, दिलीप सरलाई दिएपछि रिजल्ट तयार हुन्छ। त्यसको लागि चाहिँ म लेजर सिट भर्दैछु होइन? अब चाहिँ पूर्ण रूपमा छुट्टी भएर हिँडेको, मकै खाँदै यसो हुसु लागेको छ। हुरुरु माथि लेकमा त अझ लागेको होला होइन? माथि त एकदम मजाले, छेउको मान्छे छेउमै देखिँदैन।
मदन सर चाहिँ एकदम लेखकको मान्छे हुनुहुन्छ, लेक्काली भर्खर हरियो मकै खाँदैछन् लेक्का मान्छेहरू। अरूमा यतिखेर मकै पाकेर पनि फुल उठ्ने भइसक्यो। अब चाहिँ कपी चेक गर्दै थिएँ, 5 बजेको छ। कपी चेक गर्दा गर्दै अब ब्याडमिन्टन खेल्ने निम्तो आएको छ, ब्याडमिन्टन खेलौँ भन्ने जोस जाँगर चलेर आएको छ। अब चाहिँ ब्याडमिन्टन खेल्नतिर गइन्छ, यो कामलाई चाहिँ यहाँ स्थगित राखेर। चारैतिर हुस्सु लागेको छ, सबैतिर हुस्सु लागेको छ, हुस्सु नै हुस्सु। मलाई चाहिँ यस्तो हुस्सु लागेको चाहिँ मनपर्छ, यस्तो लेकाली भाइब आउँछ नि त यस्तोमा चाहिँ, लेकको मान्छे जस्तो। मलाई चाहिँ गर्मीभन्दा नि जाडो मनपर्ने भएकोले, औलभन्दा पनि लेख मनपर्ने भएकोले यस्तो लेकाली भाइब चाहिँ एकदमै दामी लाग्छ। वरिपरि सबै लेकाली भाइब दामी छ। अब चाहिँ ब्याडमिन्टन खेल्ने टोली तयार भइसके, प्रतिद्वन्दी हाम्रो ढकाल सर। आज धोपी हान्ने अरे हामीलाई, हामी पनि धोपी थाप्ने भनेर चाहिँ सोचेको छैन, हान्ने हो हामी पनि। हेलो गाइज, आज चाहिँ यहाँ ब्याडमिन्टनको सो भइरहेको छ, 1v1 ईश्वर दाई भर्सेस विवेक दाई। कुन चाहिँ टिमले जित्छ कमेन्ट्समा नि भनिदिनु होला। ल अब चाहिँ हामी ब्याडमिन्टनको सो पुरै देखाउने वाला छौँ। मेरो ब्रह्मास्त्र चाहिँ चुट्यो है, त्यही भएर समस्याको दुःख लाग्दो कुरो, बर्खा लाग्यो छ। अब यो भराइ पनि चाँडो हुँदैन। अब कस्तो नमजा भयो नि, खेल्दा खेल्दै चुटिएर पुरै नमजा भयो। यसरी स्वाट खेलकुद कार्यक्रम चाहिँ सकियो, ऱ्याकेटले नपुग्यो नि, सिङ्गल सिङ्गल खेल्यो। अहिले चाहिँ अनि रात पर्यो त, यसरी अन्त्य भयो मन्डेको अन्त्य। भोलि ट्युस्डेको ब्लगमा भेटौँला, त्यति दिनको लागि सबैजनालाई बाई बाई।